हेलो एभ्रिवान नमस्ते म उत्सव शिवाकोटी ल्याटेक्सको नेपाली ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। हामी ल्याटेक्सको ट्युटोरियलमा अहिले हामी पेज मार्जिनको बारेमा स्टडी गर्दैछौँ। लगभग अलिकति बेसिक कुरा पेज मार्जिनको बारेमा सिकिसक्यौँ हामीले। भने अब चाहिँ हामी टेबल अफ कन्टेन्ट एड गर्न अथवा च्याप्टर्स अनि सेक्सन्सहरु एड गर्नलाई सिक्छौँ। त्यसको लागि फर्स्ट थिङ ल च्याप्टर क्रिएट गर्नुभन्दा अगाडि हामीले यहाँनेरि च्याप्टर क्रिएट गरौँ न त। मैले ल्याटेक्स एकदम इजी हुन्छ भनेको छु। भनेपछि च्याप्टर कसरी क्रिएट गर्ने भन्दाखेरि यहाँनेरि ब्याकस्ल्यास च्याप्टर यति मात्रै गर्ने हो र च्याप्टरको टाइटल हाल्दिनु। फर इक्जाम्पल मैले यहाँनेरि वेलकम भनेर हाल्दै पनि भयो। यति गरेपछि तपाईले च्याप्टर क्रिएट गर्नुभयो है। तर मैले अब यसलाई रन गरे भने फेरि यो चल्दैन। किन चल्दैन भन्ने कुरा नि म भन्छु। सो यो चलेन है। अब तपाईले यहाँ हेर्नु भने हाम्रो डकुमेन्ट क्लास आर्टिकल युज गरेको छु। सो आर्टिकलमा त च्याप्टर हुँदैन हैन। मैले अस्ति भर्खर दुईटा लेक्चर अगाडि होला ट्युटोरियल अगाडि ट्युटोरियल 14 मा होला सायद यो डकुमेन्ट क्लासले एभ्रीथिङलाई एफेक्ट गर्छ इन्क्लुडिङ द पेज मार्जिन देखि लिएर सबै कुरालाई एफेक्ट गर्छ भनेर मैले त्यतिबेला भनिसकेको छु। सो लेट्स चेन्ज दिस आर्टिकल। यसलाई रिपोर्टमा लगाउँ। Now let's try if the chapter is created. Yes, chapter 1 welcome भनेर क्रिएट भएको छ है। अब हामी इच च्याप्टर हामीले जुन डिफाइन गर्दै छौं नि त्यता त्यता च्याप्टर क्रिएट गर्दै जाउँ ल। जस्तै च्याप्टर 1 वेलकम भयो। मैले यहाँनेरि बेसिक वर्ड पनि हालेको छु। अब म्याथ सेगमेन्ट जुन छ ओके सो यसमा म च्याप्टर क्रिएट गर्छु। जस्तै च्याप्टर math segment. Now let's run. Okay, chapter 2. यो च्याप्टर नेमिङ पनि आफै जान्छ। That's really easy. Okay, च्याप्टर अलरेडी क्रिएट भइसक्यो च्याप्टर 2। अब यो म्याथ सेगमेन्ट लेखेको छु। मैले म्याथ सेगमेन्टलाई चाहिँ च्याप्टर 2 बनाएको छु। अब म फर्स्ट सेक्सन क्रिएट गर्छु यहाँनेरि सेक्सन। मलाई त्यो सेक्सन नम्बर केही याद गर्नु पर्दैन। फर्स्टमा म यसलाई बेसिक म्याथ लेख्छु सो दैट एउटा सानो सेक्सन क्रिएट हो बेसिक म्याथको लागि। त्यसपछि म बेसिक म्याथ 2 छ नि त्यहाँनेरि ओके यसलाई पनि म एउटा सेक्सनमा डिक्लेयर गरिदिन्छु। सेक्सन बेसिक म्याथ 2। अब यसलाई रन गरेर हेरौँ। यहाँ ओके सो फर्स्टमा बेसिक म्याथ बनाएको छ। त्यसपछि बेसिक म्याथ 2 छ। बट यु क्यान सी फर्स्ट सेगमेन्ट 2.1 आफै नम्बरिङ भएको छ। 2.2 आफै नम्बरिङ भएको छ। अब यो टेबल अफ कन्टेन्ट भरे बनाउँदाखेरि त्यहाँ पनि आफै जान्छ। सो यु डोन्ट ह्याभ टु वरी अबाउट द्याट। अब यु क्यान स्टिल सी बिगिन लार्ज र एन्ड लार्ज युज गर्दाखेरि सेक्सनको जुन फन्ट साइज फन्टमा बोल्डनेस जुन छ त्यो चेन्ज भएको छैन। सो सेक्सनको प्रिडिफाइन हाम्रो जुन आर्टिकल कन्टेन्ट हुन्छ नि माथिपट्टि डकुमेन्ट क्लास तिनीहरूले सबै कुरा डिफाइन गरे हुन्छ। त्यसलाई फेरि चेन्ज गर्नु पर्नेमा हामी रिन्यू कमान्डदेखि लिएर अरू कमान्डहरू पेज लेयरमा युज गरेर त्यसलाई चेन्ज गर्न सक्छौँ। त्यस्तै आई थिङ्क इट्स अ बेसिक म्याथ 2। नाउ लेट्स गो टु विथ द फिजिकल इक्वेसन। दिज आर फिजिकल इक्वेसन्स आई थिङ्क। ओके यसमा चाहिँ क्लियर पेज गरेर चाहिँ यहाँनिर गरिदिउँ सेक्सन। यहाँनिर चाहिँ एडभान्स इक्वेसन्स लेखौँ। एडभान्स ओके व्हाट्स रङ विथ माई एडभान्स इक्वेसन। अब यसलाई रन गरौँ र यु क्यान सी 2.2 मा एडभान्स इक्वेसन भएको छ। अब काइन्ड अफ लाइक लेट्स चेन्ज समथिङ लाइक यहाँनिर सबसेक्सन क्रिएट गरौँ। जस्तै एमडी छ नि यो डस्ट मास यसलाई चाहिँ म सबसेक्सनमा लेख्नु पर्यो। सो त्यसको लागि म सबसेक्सन यसरी क्रिएट गर्न सक्छु र त्यसमा म यसलाई डस्ट मास लेख्छु सो दैट त्यो सबसेक्सन भित्र परोस् यो जुन छ डस्ट मास। ओके यसरी गर्न सक्छौँ र यसलाई आउट अफ द्याट गर्दाखेरि क्लियर पेज गर्न पनि सकिन्छ। एन्ड आफ्टर द्याट लेट्स क्रिएट अनदर च्याप्टर टेबल्स। ओके यहाँनिर छ। सो यसलाई म च्याप्टर डिक्लेयर गर्छु एन्ड आई वुड रन इट अगेन। मैले सबसेक्सन पनि क्रिएट गरिसकेको कारणले म फेरि त्यतातिर जान्न। अब यो पिक्चर्सलाई पनि म एउटा च्याप्टर क्रिएट गर्छु। च्याप्टर यो पनि पिक्चर्स पनि त्यो भयो। म सबसेक्सनहरु बनाउनतिर लागिन अहिलेको लागि।
Okay, and let's go to the mini page. Mini page लाई पनि म chapter declare गर्छु, chapter, and I will run it. Okay, chapter 5 mini page भएको छ. numbering को part 1 यहाँ छ. numbering लाई पनि म chapter declare गर्छु. chapter part 1 चाहिँ म section मा लेख्न चाहन्छु, सो मैले यसलाई मेटाइदिएँ. and let's see what happens. जस्तै numbering भयो, माथिपट्टि एउटा छ, numbering तलपट्टि part 2 छ. सो अब यहाँ म सबसेक्सन फेरि क्रिएट गर्छु. यसलाई म ओके बिगिन इन्युमरेट भन्दा माथि है, त्यो कुरा ध्यान दिनु पर्यो. सेक्सनमा म यसलाई पार्ट 1 लेख्छु, पार्ट 1 र रन गर्छु. 6.1 अटो नम्बर भएको छ, त्यो मैले भन्छु कि अब यो नोटबुक भित्र जुन छ त्यहाँनेरि नोटबुक या नोटबुक. ओके, लेट्स ट्राई समथिङ एल्स. ओके, सो मैले यहाँनिर सेकेन्ड लेभल नम्बरिङ गरिदिएको छु. यो फेरि सब सेक्सन भयो. नम्बरिङ पार्ट 2 लाई म यसलाई सेक्सन बनाउँछु. ओके, सो ओके, अनि यति मात्रै छ हाम्रो है. अब म यो सबै कुरालाई म टेबल अफ कन्टेन्टमा एड गर्न चाहन्छु, जुन चाहिँ यो च्याप्टर 1 भन्दा माथि हुनुपर्छ. सो हाम्रो च्याप्टर 1 भन्दा माथि बिगिन डकुमेन्ट छ, हामीले कभर पेजहरू बनाएको छैन. सो लेट्स डु द्याट ओभर देयर. पछि फेरि हामी कभर पेजहरू डिजाइन गर्छौँ. अब म \table of contents मात्रै लेख्छु. यति लेखेर यसलाई रन गरिदिन्छु. Okay, so you can see this. Now let's run this again and you can see contents आफै भनेको छ. यहाँनिर contents नम्बरिङ भएको छ. त्यसपछि च्याप्टर्सहरू लेखिया छ. 1 मा वेलकम, 2 मा म्याथ सेगमेन्ट, 3 मा टेबल्स, यसरी लेखिया छ. त्यसको सेक्सन्स, सब सेक्सन अटो नम्बरिङ भएको छ. अटोमेटिकली सबै कुरा मिलेको छ. यहाँनिर यु क्यान सी एभ्रिथिङ ओभर हियर. यसरी कन्टेन्ट्स आफै एड हुन्छ र पेज नम्बर पनि आफै एड हुन्छ ल्याटेक्समा. दिस इज द इजिएस्ट एन्ड द बेस्ट युजफुलनेस अफ ल्याटेक्स. लाइक नम्बरिङ तपाईँले केही ध्यान दिनु पर्दैन. बिचमा कतै पिक्चर बिग्रियो भने त्यो हाल्दाखेरि पनि त्यो अटो नम्बरिङ भएर अटो आउँछ. यहाँनिर त्यो सबै आउने भएको कारणले ल्याटेक्स इज रियली easy in doing these kinds of thing. Okay, thank you. What do you think about this tutorial? Go down below, comment, like, share, subscribe, and hit the bell icon, and see you in next video. Thank you.